कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो थियो र वीर पुर्खा कुन आँधीले तिम्रो यात्रा रोके थियो र गरुडको झै बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो पौरखले रच्यौ नेपाल पहाड तराई जुट्न सक्यो। नमस्कार, तपाईहरुलाई स्वागत छ। नेपाल अनलाइन स्कुलको टिम तपाईहरुलाई हार्दिक स्वागत गर्दछ र सधैं चाहिँ हामी उपस्थित भइसकेका छौं र आज चाहिँ हामी कक्षा 11 को पाठ 1 वीर पुर्खा भन्ने जुन कविता छ त्यो कविता वाचन तपाईहरुले गरिसक्नु भएको छ होला। यसको मूल भाव, यसको सारांश आज हामी हेर्ने छौं। यो कविताले दिने जुन शिक्षा छ, जुन सन्देश छ, त्यसको विषयमा पनि आज हामी चर्चा गर्ने छौं भने यस कविताका रचयिता प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीको बारेमा पनि हामी केही जानकारी लिनेछौं, उहाँको परिचय लिनेछौं। उहाँले नेपाली साहित्यमा दिनुभएका योगदानहरू, उहाँले पाउनुभएका पुरस्कारहरू, उहाँको साहित्यिक प्रवृत्तिको बारेमा केही छलफल, केही कुराकानी गर्नेछौं। त ढिला नगरिकन सुरु गरौं। हाम्रो वीर पुर्खा नामक जुन कविता छ, यो कविताका कवि हुनुहुन्छ प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी। उहाँ वरिष्ठ समालोचक पनि हुनुहुन्छ। समालोचनाको विधामा उहाँलाई समालोचनाको सम्राट भनेर पनि नेपालमा चिनिन्छ। विक्रम सम्वत 1979 चैत 13 गते गण्डकी अञ्चलको तनहुँ जिल्लाको भानु नगरपालिकामा अथवा भनौं भानु नगरमा उहाँको जन्म भएको थियो। पिता प्रेमदत्त त्रिपाठी र माता गोमा त्रिपाठीको कोखबाट उहाँको जन्म भएको थियो र उहाँले आफ्नो जुन शिक्षा छ नेपाली र अंग्रेजीमा चाहिँ एमए गर्नु भएको छ भने नेपालीमा पीएचडी गर्नु भएको छ, विद्यावारिधि गर्नु भएको छ र उहाँ नै पहिलो नेपाली व्यक्तित्व हो जसले नेपालीमा विद्यावारिधि अर्थात् पीएचडी गर्नु भएको छ। र उहाँ चाहिँ नेपाल केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालय जुन कीर्तिपुरमा छ त्यहाँको नेपाल केन्द्रीय विभागमा चाहिँ अध्ययन अध्यापन गराउनुहुन्छ, प्राध्यापन गराउनुहुन्छ, पढाउनुहुन्छ विद्यार्थीहरूलाई र उहाँ नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको उपकुलपति समेत भइसक्नु भएको छ र उहाँ आजीवन सदस्य पनि हुनुहुन्छ सो प्रतिष्ठानको। अब कुरा गरौं उहाँले नेपाली साहित्यको क्षेत्रमा के कस्तो योगदान दिनुभएको छ त। उहाँले विभिन्न काव्यहरूको, गीतहरूको, कविताहरूको रचना गर्नुभएको छ, निबन्धहरूको पनि रचना गर्नुभएको छ। विशेषतः उहाँ समालोचना विधाका सम्राट हुनुहुन्छ। प्राध्यापक डाक्टर वासुदेव त्रिपाठीले विक्रम सम्वत 2017 सालबाट आफ्नो साहित्यिक यात्रा सुरुवात गर्नुभएको थियो। यो दुनिया तिम्रै हो भन्ने कविता मार्फत। यो कविता चाहिँ हिमाल पत्रिकामा 2017 सालमा प्रकाशित भएको थियो। त्यस्तै उहाँले विभिन्न काव्य संग्रह, खण्डकाव्य, गीति संग्रह पनि लेख्नु भएको छ। अब काव्य संग्रहमा 3 थुङ्गा भन्ने काव्य संग्रह 2045 सालमा प्रकाशित भएको छ। खण्डकाव्यमा देशको महिमा भन्ने खण्डकाव्य 2046 सालमा प्रकाशित भएको छ। नवपल्लव भन्ने गीति संग्रह 2046 सालमै यो पनि प्रकाशित भएको छ। मधुकुञ्ज भन्ने कविता र काव्य संग्रह 2070 सालमा प्रकाशित भएको छ। त्यस्तै उहाँका कविता, काव्य र गीति संग्रहमा सम्झना कुञ्ज, जीवन कुञ्ज, रचना कुञ्ज जस्ता कृतिहरू पर्दछन् भने अनेकन अरू थुप्रै समालोचना अथवा समालोचनात्मक कृतिहरू चाहिँ उहाँले प्रकाशित गर्नु भएको छ। र नेपाली साहित्यको क्षेत्रमा यति थुप्रै विधामा कलम चलाउनु भएका वासुदेव त्रिपाठीलाई चाहिँ विभिन्न पुरस्कारहरूले, पदवीहरूले विभूषित गरियो, सम्मानित पनि गरियो। उहाँले विश्वकै नोबेल पुरस्कार अथवा भनौं न नेपालको नोबेल पुरस्कार जसलाई भनिन्छ मदन पुरस्कार पनि उहाँले पाउनु भएको छ। महेन्द्र विद्याभूषण पुरस्कार, मदन पुरस्कार, गोरखा दक्षिण बाहु पुरस्कार, लाली स्वर्ण पदक, रत्नश्री पुरस्कार जस्ता अनेकौं दर्जनौं पुरस्कारहरू उहाँले प्राप्त गर्नु भएको छ। र उहाँको साहित्य अथवा उहाँको रचनाहरूमा, उहाँको सृजनाहरूमा हामीले चाहिँ एकदमै धेरै देशभक्तिको भावना प्राप्त गर्न सक्छौं। म कुरा गर्दैछु उहाँको साहित्यिक प्रवृत्ति बारे। देशभक्तिको भावना ओतप्रोत भएको पाइन्छ उहाँका रचनाहरूमा। राष्ट्रभक्ति, देशभक्तिको भावना एकदमै छताछुल्लो रूपमा हामीले भेट्न सक्छौं। त्यस्तै उहाँ मानवतावादी, मानवको हितको लागि कलम चलाउने चाहिँ लेखकको रूपमा सुपरिचित हुनुहुन्छ। प्रकृति प्रेमी पनि हुनुहुन्छ। उहाँ प्रकृतिको मनोरम चाहिँ काखमा गएर आफ्ना सृजनाहरू लेख्ने काम गर्नुहुन्छ।
साथसाथै उहाँ भाषा एवं संस्कृति प्रेमी पनि हो। उहाँलाई विभिन्न भाषाहरू मनपर्छ। उहाँले अङ्ग्रेजी भाषा पनि पढ्नु भएको छ, संस्कृत पनि पढ्नु भएको छ, नेपाली त पढ्नु भएकै छँदैछ। त्यही भएर भाषा र संस्कृतिको उहाँ एकदमै प्रेमी हुनुहुन्छ। यस्ता प्रेमहरू उहाँका रचनाहरूमा हामीले पाउन सक्छौँ। विशेष गरिकन जुन यो वीर पुर्खा भन्ने कविता छ, यो कवितामा चाहिँ हामीले अथवा भनौँ कविले नेपालका वीर गोर्खालीहरूको चाहिँ एकदमै धेरै प्रशंसा गर्नुभएको छ। यो कविता खासमा हाम्रो देशको महान देशभक्त सपुतहरूको सम्बोधन गरिएको एउटा उत्कृष्ट कविता हो। यसमा वीरहरूको त्याग, वीरहरूको तपस्या र वीरहरूको बलिदानको यशोगान गाइएको छ। उनीहरूको यश, उनीहरूको कीर्तिको चाहिँ गीत गाइएको छ यस कवितामा। यो कवितामा कवि देशभक्तिको भावनामा ओतप्रोत भएर यो कविता रच्नु भएको हो। नेपाल आमाका देशभक्त सपुत, विश्व विजेता वीर बहादुर गोर्खालीको वीर गाथालाई यस कवितामा बडो मर्मस्पर्शी ढङ्गले उहाँले प्रस्तुत गर्नु भएको छ। देश र जनताको भलाइका लागि आफ्नो ज्यानको बाजी लगाउने महान वीरहरूका योगदानकै कारणले गर्दाखेरि नेपाल विश्वको मानसपटलमा एकदमै स्वतन्त्र, स्वाधीन, अखण्ड र सार्वभौम सत्ता सम्पन्न राष्ट्र बनेको छ। इतिहास साक्षी छ। हामीले धेरै इतिहासका कथाहरू, धेरै व्यथाहरू हामीले पढेका छौँ। पृथ्वीनारायण शाहले बडो दुःख गरेर पहिले 22 राज्य र 24 राज्यमा चाहिँ यो हाम्रो देश छरिएको थियो र बडो वीरतापूर्वक उहाँले यो सबै राज्यहरूलाई एकत्रित गरेर नेपाल देश बनाउनु भयो, जहाँ अनेकतामा एकता छ। बहुभाषिक, बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक देश नेपाल बनेको छ। र यहाँ यो नेपाल भनेको 4 जात 36 वर्णको फुलबारी, साझा फुलबारी हो, पृथ्वीनारायण शाहले भनेका छन्। त्यस्तै अनेकन शूर वीरहरू हाम्रो देशमा जन्मेको छन्। अमर सिंह थापा, बलभद्र कुँवर, भक्ति थापा जस्ता अनेकन वीर सेनानीहरूले, वीर योद्धाहरूले आफ्नो ज्यानको बाजी लगाएर युद्धमा होमिएका छन्। कोही पापीले, कोही शत्रुले, कोही विदेशीले हाम्रो नेपाल आमामा आँखा गाडेको थाहा पाउने बित्तिकै उनीहरूमाथि जाई लाग्ने गरेका छन् हाम्रा वीरहरूले। त्यस्ता शत्रुहरूलाई न्यायोचित ढङ्गले दण्ड, मृत्यु दण्ड दिने हाम्रो वीर गोर्खालीहरूको शान, अभिमान र गर्व हामीलाई थाहा नै छ। हाम्रो देश भनेको खासमा पुर्खाको त्याग र बलिदानको आधार स्तम्भ हो, जसलाई हामी सबै मिलेर समृद्ध महल बनाएर सजाउनु पर्छ। ती वीरहरूले आफ्नो व्यक्तिगत स्वार्थलाई, आफ्नो निजी स्वार्थलाई कहिले पनि हेरेनन्। जहिले पनि आफ्नो व्यक्तिगत स्वार्थलाई तिलाञ्जली दिएर आफ्नो राष्ट्र र राष्ट्रियतालाई प्राण भन्दा प्यारो ठाने। भनिन्छ नि, जननी जन्मभूमिश्च स्वर्गदपि गरियसी। आफूलाई जन्म दिने माता र आफ्नो जन्मभूमि स्वर्ग भन्दा पनि प्यारो हुन्छ। त हाम्रा वीरहरूलाई आफ्नो जन्मभूमि, आफ्नो प्राण भन्दा पनि प्यारो थियो। आफ्नो देशलाई बचाउनको लागि आफ्नो प्राण दाउमा लगाउनु परे पनि उनीहरू कहिले पनि पछि हट्दैनथे। त्यही सुरता, त्यही वीरता, त्यही अदम्य अगाध साहस, त्यही अगाध राष्ट्रप्रेमको कारणले गर्दाखेरि नेपालको सीमा पूर्व मेचीदेखि, पूर्वको टिस्टादेखि पश्चिमको काँगडासम्म पुगेको थियो। र कवितामा पनि भनिएको छ, त्यो किल्ला काँगडामा भएका माटोहरूले हाम्रो देशका शूर वीरहरूलाई सम्झन्छन्। त्यतिखेर नेपालका जुन सपुतहरू छन्, नेपालका जुन वीरहरू छन्, तिनीहरूलाई कुनै पहाडले, कुनै खोलाले पनि छेक्न सकेन, कसैले रोक्न सकेन। हामी नेपाली अथवा हाम्रो पुर्खा गोर्खालीको गरुडको जस्तै व्यक्ति हो, कहिले पनि उनीहरू पछि फर्केर हेर्दैनथे। कुनै पनि राष्ट्रको शक्तिले उनीहरूलाई बाध्न सकेको थिएन। नेपाल मात्र यस्तो राष्ट्र हो जुन
कुनै अरू राष्ट्रको स्वामित्वमा रहेन, जहिले पनि स्वतन्त्र र अखण्ड रह्यो, स्वाधीन रह्यो, सार्वभौम सत्ता सम्पन्न रह्यो। पूर्वमा टिस्टा नदी अथवा भनौँ पूर्वमा टिस्टासम्म हाम्रो देशको सीमा पुगेको थियो, जुन हजुरहरूलाई अवगत नै छ। त्यस्तै रावी नदीमा ती गोर्खालीहरूले युद्ध गर्दा जुन घाउ भएको थियो, त्यो घाउहरू रावी नदीले पखालेको थियो। त्यो रगतमा भएको देशभक्तिको भावना रावी नदीले पनि बुझ्दछ र रावी नदी चाहिँ यो नेपालबाट छुटिनु परेकोमा ऊ दुःख प्रकट गर्दछ, आफ्नो पीडा आफ्नो वेदना ऊ सुनाउँदछ। कविले रावी नदीको दुःख पीडा वेदना पनि यस कवितामा उल्लेख गर्नु भएको छ। अन्त्यमा वीर पुर्खाहरूलाई गोर्खालीहरूलाई मितेरीले मात्रै बाँध्यो। मितेरी भनेको चाहिँ साथीत्वको नाताले बाँध्यो। पछि सबै युद्ध लडिसकेपछि नेपाल र अंग्रेज बीच सुगौली सन्धि भयो, जसमा नेपालले आफ्नो 1/3 भूभाग गुमाउनु पर्यो। तर पनि नेपालीहरूलाई त्यसको चिन्ता त छ। ती नदीहरूले ती भूभागहरूले नेपालीहरूलाई डाकिरहेका छन्, नेपालीहरूलाई बोलाइरहेका छन् र हामीले पनि यो पुर्खाहरूबाट के शिक्षा लिनुपर्छ भने हामी पनि आफ्नो राष्ट्र र राष्ट्रियतालाई जहिले पनि सबैभन्दा माथि राख्नुपर्छ, शिरभन्दा पनि माथि राख्नुपर्छ। हाम्रो देशमा कुनै सङ्कट आइपर्यो भने आफ्नो प्राणलाई पनि बलिदान दिएर आफ्नो राष्ट्रको हितको लागि, आफ्नो राष्ट्रको भलाइको लागि हामीले काम गर्नुपर्छ भन्ने शिक्षा हामीले यस कविताबाट प्राप्त गर्न सक्छौँ। नेपाल भनेको यो सबै वीर पुर्खाहरूको त्यागको, तपस्याको, बलिदानले गर्दाखेरि आर्जेको एउटा मुलुक हो। तपाईहरुलाई म एक दुईवटा केही भनाइहरू पनि सुनाउँछु, नेपालीहरू कति वीर थिए भनेर। यो नेपाल र अंग्रेजको युद्ध हुँदाखेरि अंग्रेजले अमरसिंह थापालाई प्रलोभन दिएका थिए के, लोभमा फसाउन खोजेका थिए। तर अमरसिंह थापाले के भने म बाघको बच्चा डमरू हुँ, सिनो खाने कुकुर होइन भनेर यसरी जवाफ फर्काएका थिए। त्यस्तै जर्मनीको तपाईहरुले चिन्नुहुन्छ एडल्फ हिटलरलाई पनि तपाईहरुले चिन्नुहुन्छ होला। र हिटलरले पनि के भनेका छन् भने यदि मसँग गोर्खाली सेना हुन्थ्यो भने कुनै पनि देशको सेनाले मलाई हराउन सक्दैन थियो भनेर भनेका छन्। त्यस्तै जर्मनीको अर्को अटो भन बिस्मार्क भन्ने एउटा चान्सलरले भनेका छन् विश्वको कुनै पनि सेनासँग म मेरो सेना युद्ध गराउन सक्छु, तर गोर्खाली सेना भनेपछि मेरो मुटु थर्रर काप्छ भनेर उनले भनेका छन्। र इन्डियन आर्मीका एउटा भुभु सैनिकले हैन साम मनेक्सले के भनेका छन् भने यदि कुनै मान्छे मर्नबाट डराउँदिन भन्छ भने कि त त्यो मान्छे झुटो बोल्दैछ कि त त्यो मान्छे गोर्खाली हुनुपर्छ भनेर भनेको छ। र ओसामा बिन लादेनले पनि भनेको छ यदि मसँग गोर्खाली सेना भएको भए म अमेरिकालाई काट्चै खाइदिन्थे भनेर उनले भनेका छन्। भनेपछि नेपालको वीर गोर्खालीहरूको राष्ट्र भक्ति, वीरता, सुरता, साहस विश्वभरि नै फैलिएको छ। विश्वका अनेकन चान्सलरहरूले, अनेकन व्यक्तित्वहरूले नेपालीहरूको, गोर्खालीहरूको वीर गाथालाई गाएका छन्। यसरी नेपाललाई पुरै विश्व सामु चिनाएका छन्। यही वीरताको कारणले गर्दाखेरि ब्रिटिसमा भनौँ न ब्रिटेनमा ब्रिटिस आर्मीको रूपमा नेपालीहरू काम गर्न जान्छन्। त्यस्तै इन्डियन आर्मीमा पनि कैयौं नेपालीहरू छन्। उनीहरूको वीरताको, उनीहरूको सुरताको, उनीहरूको साहस, उनीहरूको निडरताको कारणले गर्दाखेरि। त्यसैले हामीले पनि उनीहरूबाट शिक्षा प्राप्त गर्न सक्छौं, सन्देश प्राप्त गर्न सक्छौं। यो कविताबाट पनि हामी सन्देश प्राप्त गर्न सक्छौं। के सन्देश प्राप्त गर्न सक्छौं त भन्दाखेरि हामी सारा नेपाली एकजुट हुनुपर्छ। फुटमा हैन जुटमा शक्ति हुन्छ। एउटा औंलाले केही पनि काम गर्न सक्दैन, तर यही औंला मुट्ठी भयो भने यसले धेरै ठूलो काम गर्न सक्छ। त्यसैले हामी सबै एकत्रित हुनुपर्छ। पुर्खाले निर्देश गरेको राष्ट्रिय मार्गलाई अवलम्बन गर्नुपर्छ, अपनाउनुपर्छ र त्यही बाटोमा हामी हिँड्नुपर्छ। भविष्यमा आउने भावी सन्ततिलाई पनि हामीले यही शिक्षा दिनुपर्छ। साथसाथै जननी जन्मभूमिश्च स्वर्गदपि गरीयसी भन्ने उक्तिलाई हामी सबैले मनन गर्न अत्यन्त जरुरी छ।
आफूलाई जन्म दिने आमा र आफ्नो जन्मभूमि भनेको स्वर्ग भन्दा पनि प्यारो हुन्छ। यो उक्तिलाई हामी सबैले मनन गर्नुपर्छ र आफ्नो जन्मभूमि प्रतिको जुन कर्तव्य छ त्यो कर्तव्यलाई पूरा गर्नुपर्छ। त्यस्तै गरिकन नेपाली मनमा हामी सबैले आम नेपालीको मनमा देशप्रतिको जुन भक्ति छ त्यो भक्तिको भावनालाई जागृत गर्नुपर्छ, उजागर गर्नुपर्छ। नेपाली मनमा वीरताको भावना एवं राष्ट्रिय चेतना जगाउनुपर्छ। जस्ता वीरहरू हाम्रा पुर्खाहरू थिए त्यस्तै वीरताको भावना हरेक आम नेपाली जनताको मनमा हामीले जगाउनुपर्छ भन्ने शिक्षा पनि हामी यो पाठबाट पाउन सक्छौं अथवा हाम्रो वीर पुर्खाको चाहिँ इतिहासबाट पनि प्राप्त गर्न सक्छौं। साथसाथै राष्ट्रघाती र राष्ट्रविरोधीलाई उचित दण्ड दिनुपर्ने, न्यायोचित दण्ड दिनुपर्ने भन्ने शिक्षा पनि पाउँछौं। यदि कोही हाम्रो राष्ट्रमाथि आँखा लाउँछ अथवा राष्ट्रलाई घात गर्छ, राष्ट्रलाई नराम्रो हुने काम गर्छ भने त्यस्तालाई उचित न्याय अथवा उचित दण्ड दिनुपर्छ। न्याय अनुसारको दण्ड सजाय हामीले दिनुपर्ने हुन्छ भन्ने शिक्षा पनि हामी यो कथाबाट प्राप्त गर्न सक्छौं। भने हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई कहिले पनि हेर्नु हुँदैन, आफ्नो निजी स्वार्थलाई कहिले पनि हेर्नु हुँदैन। आफ्नो राष्ट्रको हितको लागि, आफ्नो राष्ट्रको भलाइको लागि सदैव तत्पर रहनुपर्छ। आफ्नो ज्यानको बाजी लगाउन पनि तयार हुनुपर्छ, रेडी हुनुपर्छ भन्ने शिक्षा हामीले यस कविताबाट प्राप्त गर्न सक्छौं। त भाइ बहिनीहरू, तपाईहरुलाई यो कविता कस्तो लाग्यो, यसको मूलभाव कस्तो लाग्यो, यसले दिने शिक्षा कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया अवश्य पनि दिनुहोला। र हजुरहरुकै लागि भनेर हामीले नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा क्लास 1 देखि ब्याचलर सम्मका विभिन्न विषयका, विभिन्न सब्जेक्टका, विभिन्न च्याप्टरका, विभिन्न टपिक्सहरुका चाहिँ 25,000 भन्दा धेरै भिडियो बनाएर हालिसकेका छौं, जसमा तपाईहरुले च्याप्टर वाइज क्वेशनको सोलुसनहरु, ओल्ड क्वेशनको सोलुसनहरु, मोडल क्वेशन सेटहरुको सोलुसनहरु, कन्सेप्ट बेस्ड क्वेशनका सोलुसनहरुको भिडियो भेटाउन सक्नुहुन्छ र ती भिडियोहरु हेरेर आफ्नो ज्ञानलाई सर्वोच्च शिखरमा लग्न सक्नुहुन्छ, आफ्नो एक्जामलाई राम्रो गर्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई क्लियर गर्न सक्नुहुन्छ। र कृपया हाम्रो भिडियोलाई लाइक र शेयर गर्न भने नबिर्सनु होला। हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। टिकटकमा, फेसबुकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ, त्यो एकाउन्टलाई पनि कृपया फलो गरिदिनु होला भन्दै म आज बिदा लिन चाहन्छु। तर जानुभन्दा अगाडि म तपाईहरुलाई एउटा जानकारी गराउन चाहन्छु। यदि तपाईहरुलाई कुनै पनि क्लासको कुनै पनि विषयको भिडियोहरु चाहिएको छ भने नडराइकन यथाशीघ्र हाम्रो यो सम्पर्क नम्बर 9849595895 9849595895 यो नम्बरको भाइबर, टेलिग्राम अथवा व्हाट्सएप तपाईले जहाँ पनि मेसेज गर्दा हुन्छ। के लेख्नुस् भने सर मलाई क्लास 11 को सबै विषयको भिडियो पठाइदिनुस् अथवा मलाई क्लास 11 को नेपालीको भिडियो पठाइदिनुस्, मलाई क्लास 10 को पठाइदिनुस्, 12 को पठाइदिनुस्, बीबीए को पठाइदिनुस्, बीबीएस को पठाइदिनुस् भनेर भन्नुस्। हामी त्यो क्लासको, त्यो सब्जेक्टको भाइबरको सबै भिडियोजहरु जति हामीसँग उपलब्ध छन् ती सबै भिडियोहरु हामी तपाईहरुलाई पठाइदिन्छौं र तपाईहरुले आफ्नो एक्जामहरुलाई पनि राम्रो गर्न सक्नुहुन्छ। मैले भनि नै हाले र हाम्रो साथ र सहयोग सदैव यसरी नै दिइराख्नु होला। हजुरहरुको अगाध प्रेमले गर्दाखेरि, अगाध मायाले गर्दाखेरि, अगाध स्नेहले गर्दाखेरि अहिले हामी यो स्थितिमा आइपुगेका छौं। हजुरहरुले यो भिडियो अन्तिम समय हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।